खींचे गए नजिक में अड़सठीबाट सुरुवात भइसकेपछि बीचमा चाहिँ अब 68 को प्रोजेक्ट थियो 68 तीन वर्ष में सक्ने भनेर 71 साल में सक्नु पर्ने थियो तर अब बीच बीच में के भन्दा बजेट को अभावले चाहिँ दुई वर्ष रोकियो बजेट आएन पर्याप्त मात्रा में बजेट नआएपछि ठेकेदारले पनि काम गर्न पाएन अथवा टिचिङले पनि काम गर्न दबाब दिन सकेन नसकिसकेपछि अनि जब बजेट आयो बजेट आइसकेपछि अब 70 देखि काम सुरु भयो सुरु भइसकेपछि द्रुत गतिमा 70 एड भयो काम त अब 68 बाटै भयो भन्नु पर्यो शिलान्यास भइसकेपछि तर द्रुत रूपमा चाहिँ 70 बाट सुरु भइसकेपछि 71 72 मा भूकम्प आयो भूकम्पको कारणले हामीले चाहिँ एउटा नयाँ प्रविधि चाहिँ प्रयोग गरौँ भन्ने कुरा आयो हाम्रो यो भवनको चाहिँ प्राविधिक परामर्शदाता भनेको सल्लाहकार भनेको प्राविधिक हिसाबले नेपाल सरकारको भवन विभाग बहर महल हो उले चाहिँ अब नयाँ अब इटाको गाह्रोको सट्टामा चाहिँ नयाँ प्रवृत्ति 3D प्यानलिङ गरौँ भन्ने कुरो ल्यायो ल्याइसकेपछि अनि त्यो हामीले चाहिँ त्यसको स्वीकृति गर्ने भनेको किर्तिपुरले त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले गर्नुपर्ने अनि हामीले चाहिँ त्यो फाइल पठायौँ किर्तिपुरमा अब नयाँ प्रवृत्ति प्राविधिक इन्जिनियरहरूले सिफारिस गरेपछि नयाँ प्रवृत्ति प्रयोग गरौँ भूकम्प रहित बनाऊँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ किर्तिपुरमा सिफारिस गरियो तर किर्तिपुर में 9 महीनासम्म फाइल चाहिँ निर्णय बिना अल्झ्यो 55 करोड़ को प्रोजेक्ट थियो अब फेरि 1.5 करोड़ थपेर हामीले चाहिँ नयाँ प्रविधि अब नेपालमा अहिलेसम्म प्रयोगै भएको थिएन अनि भवनले 81 यहाँ सिफारिस गरेपछि भवन विभागले यो राखरेसी भूकम्प रहित हुन्छ भन्ने हिसाबले चाहिँ गरियो र हामीले किर्तिपुरमा त्यही आधारमा सिफारिसहरू पठायौँ किर्तिपुरले 9 महिनापछि चाहिँ फाइल चाहिँ निर्णय बिना पठाइदिएपछि 9 महिना त्यतिकै अल्झ्यो अनि अर्को भूकम्पको कारणले पनि फेरि 5-6 महिना त त्यसै पनि काम गर्न रोकियो थियो अनि 9 महिना फाइल रोकिएपछि फिर्ता भएर आइसकेपछि हामीले फेरि निर्णय गर्नलाई हामीले पुरानो बीओक्यू हैन बिल अफ क्वान्टिटी भित्रको चाहिँ के छ त भन्दा कि इटाकै गाह्रो थियो अब नरोकम गाह्रो इटाकै लाम भनेर त्यो बेला चाहिँ हामीले निर्णय गरियो यहीँको पूर्वाधार समितिले खरिद समितिले निर्णय गरेर फेरि ठेकेदारलाई अब नयाँ निर्णय चाहिँ गर्न सकिएन यो पुरानै अनुसार मुभ भयो भनेर अगाडि बढ भनेर हामीले लाइयो लाइसकेपछि चाहिँ अब त्यो बेला 1 वर्ष त्यसै डिस्टर्ब भयो हामीलाई त्यसपछि फेरि अनि 1 वर्ष म्याथ थपिसकेपछि अनि फेरि पनि चाहिँ 74 सालमा चाहिँ नि अनि 74 को फागुन 10 गतेसम्म भनेर हामीलाई चाहिँ अन्तिम पटक म्याथ थप्नु भनेर किर्तिपुरले निर्णय गरेर पठायो 1 वर्ष थपियो त्यसपछि यो बिचमा चाहिँ 2-3 महिना चाहिँ 4 महिना जति यहाँ एउटा मजदुर चाहिँ काम गर्दाखेरि मजदुर डिस्टर्ब भयो मर्यो मजदुर मरिसकेपछि मजदुर र ठेकेदारको बिचमा एउटा कन्ट्राडिक्सन बढिसकेपछि अब त्यो मिलाउनलाई पनि हामीलाई 6 महिना लाग्यो हैन अनि मजदुरको क्षतिपूर्तिको हिसाबले ठेकेदारलाई चाहिँ हामीले 17 लाख रुपैयाँ तिराएर हैन उसको परिवारहरूलाई चाहिँ उ गराएर त्यसरी चाहिँ अब कामको सुरुवात भयो भइसकेपछि उ ठेकेदारले के गर्यो त भन्दाखेरि मलाई 3 महिना चाहिँ 101 दिन चाहिँ जति डिस्टर्ब भएको थियो त्यति चाहिँ म्याथ थपिदिएपछि म चाहिँ यो काम सक्छु भन्ने कुरो उसले चाहिँ निवेदन हाल्यो म्याच सिद्धियो अनि त यहाँनिर के थियो भन्दा किर्तिपुरले चाहिँ अन्तिम तेस्रोपल्ट भनेर थपेर पठाएको थियो हैन भनेर पठायौँ अब किर्तिपुरले चाहिँ त्यो म्याथ थपको चाहिँ सवालमा चाहिँ अहिलेसम्म डिसिजन नभएको हुनाले किर्तिपुरबाट एउटा खालको निर्णय नआएको कारणले चाहिँ अहिले चाहिँ रोकिरहेछ लगभग 14-15 महिना भयो अल्पत्र छ बिजुलीको इस्टिमेट चाहिँ भवनले नगर्नु त गल्ती हो क्यान्सरका बिरामीहरू बाहिर नजाउन् खर्च नहोस् यही सस्तो सुलभ र यही उपचार पाउन् भन्ने हिसाबले गरे हो सर्वसुलभ रूपमा भन्ने उद्देश्य हो।